हेलो नमस्ते एवरी पीपल, वेलकम बैक टू माई चैनल। आज हामी रेम्बो ट्राउट जान लागेको छौँ न्यू इयर इभ मनाउन, र हामी यहाँ ठ्याक्क बृन्दावासिनी मन्दिर मेरो छौँ। अनि बृन्दावासिनी मन्दिरबाट आज हाम्रो ट्राभल सुरु हुँदैछ। अनि आज हामी ठ्याक्क मेरो भाइ र म भाइ चाहिँ अगाडि हिँड्नु भएको छ, अहिले हामी उनीहरूलाई भेट्छौँ है। अब हामी बगरमा आएको छौँ, बगरको हल्का जाम भएको अवस्था, ठुलो त भएको छैन तर हाम्रो जर्नी अझै फेरि स्टार्ट भएको छ। उहाँहरूको स्मल फ्यामिली, अनि अब हामी सबैजना मिलेर, चारजना मिलेर पक्का लगाएर हामी चाहिँ कता जाँदैछौँ बाबु? हामी भुजुङ खोला। कता? रेम्बो ट्राउट जानु लाग्यो। अनि बाटोमा आउने बेलामा के भएको अघि? हल्का उके है है कन्टेन्टको लागि होइन। गण्डकी ट्राउटमा निकै धेरै मान्छेहरूको अवस्था, हाम्रो दादाहरू कता हुनुहुन्छ? हेलो, हामी गण्डकी ट्राउटमा आइसकेको अवस्था छ। निकै रमाइलो भइरहेछ है, आज जिगरको दिनमा एकदम क्राउड लगभग 1000 मान्छे भइरहेछ होइन। एकदम रमाइलो गरेको अवस्था छ गण्डकी ट्राउटमा। सबैजना आफ्नो परिवारसँग घुम्न आउनुभएको छ, र हामी चाहिँ गण्डकी ट्राउटमा आज रमाइलो अवस्था।
फोटोजहरू खानुहुन्छ लजहरूको व्यवस्था पनि छ रहेछ हजुरहरूले यहाँ आएर एक दिन बस्न चाहनुहुन्छ भने यहाँ सबै चिजको फेसिलिटी छ हामी प्रिभियस टाइम आउँदाखेरि चाहिँ यस्तो अहिले चाहिँ हामी चारजना ब्रदर जो सन्प्रस्ता अहिले हामी गण्डकी टपमा छौँ र आज एकदम माहौल एकदम रमाइलो छ यहाँ सानोतिनो मेलै लाग्यो जस्तो छ र कोरोनाको कसैलाई डर छैन विदाउट मास्क सबैजना एकदम रमाइलो अनुभव भइरहेको छ र तपाईँ यस्तै यस्तै च्यानलमा यो मेरो च्यानलमा यस्तै यस्तै भिडियो पाउन सक्नुहुन्छ र कृपया मेरो यो च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्नु नबिर्सिनु होला आज हामी गण्डकी टपमा आएको अवस्था छ निकै रमाइलो छ त्यसरी हामी फिस फिस चाहिँ लिएको छैनौँ सबैजना परिवारहरू रमाइलो गरेको छन् म पनि फ्यामिली चाहिँ अब ल्याउन पाइएको छैन र सानो दाजुभाइ चाहिँ जम्का भेट छ अनि हाम्रो एक यो बाहिर जानु नि भाइ बहिनी तपाईँलाई कति एक केजी केजीको कसरी रहेछ केजीको 1000 1K 1000 रुपियाँ हजार बनाइहाल्नु है हामी चाहिँ अब टिङमा छौँ कटिङ गरेर घर लैजाने भनेर फिस पनि ल्याइयो माछा लिएको अवस्था माछा यसपालि परेको छ त्यही भएर हामी रेम्बो ट्राउटमै आएर माछा लियौँ अब हामी चाहिँ बिस्तारै अब घर फर्किन्छौँ ब्याक टु होम अनि हामी चाहिँ डाइरेक्ट घर फर्केर हजुरहरूलाई गाडीमा अपडेट दिन्छौँ है त ल अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला मलाई सुझाव गरिदिनु होला हजुरहरूलाई कस्तो कस्तो भिडियो मन लाग्छ त्यो पनि भनिदिनु होला र